देशका प्राकृतिक स्रोत तथा साधनमा आदिवासी जनजाति र स्थानीय समुदायको अग्र अधिकार रहने सरकारवालाहरूले दावी गरेका छन्। संघीय राजधानी काठमाडौँमा आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिपडको आयोजनामा भएको संवाद तथा अन्तर्क्रियाको क्रममा सरकारवालाहरूले यस्तो दावी गरेका हुन्। अन्तर्क्रिया तथा संवादका क्रममा नेपालको वन जंगल तथा जैविक विविधताका सम्बन्धमा अधिकांश वक्ताहरूले आफ्नो सरोकार राखेका थिए। भूमि जलस्रोत तथा वातावरणको मानवीय सम्बन्ध र विद्यमान कानूनी प्रावधानका विषयमा विभिन्न वक्ताहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा डाक्टर पासङ शेर्पा, डिलराज खनालले प्राकृतिक स्रोतमा आदिवासी जनजाति र स्थानीय समुदायको अधिकार सम्बन्धी कानूनी व्यवस्थाका बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा आयलो महासन्धि 169 तथा आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रहरू नेपालले कानूनी व्यवस्थामा प्रतिबिम्बित हुन नसकेको धारणा राख्नु भएको थियो। कार्यक्रममा डाक्टर पासङ शेर्पा, डिलराज खनालले प्राकृतिक स्रोतमा आदिवासी जनजाति र स्थानीय समुदायको अधिकार सम्बन्धी कानूनी व्यवस्थाका बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा आयलो महासन्धि 169 तथा आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रहरू नेपालको कानूनी व्यवस्थामा प्रतिबिम्बित हुन नसकेको धारणा राख्नु भएको थियो। कार्यक्रमको दोस्रो सत्रमा प्राकृतिक स्रोत तथा कानूनी अधिकारका सम्बन्ध विशेष छलफल भएको थियो। छलफलमा प्रा डाक्टर गणेशमान गुरुङ, वन मन्त्रालयका सहसचिव डाक्टर रामप्रसाद लम्साल, वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा जलवायु परिवर्तन विभागका प्रमुख महेश्वर ढकाल, तुलसीपुर नगरपालिका दाङका नगर प्रमुख घनश्याम पाण्डे लगायतले आफ्नो विचार राख्नु भएको थियो। कार्यक्रममा ग्रीन इकोनोमी डेभलपमेन्ट नेपालका कार्यकारी निर्देशक रमेश डागी, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बराम लगायतका अधिकार कर्मीहरूले आफ्नो भनाई राख्नु भएको थियो। प्राकृतिक स्रोत र साधनहरू देशवासीको साझा भए पनि ती स्रोतमा निर्भर समुदायको पहिचान गर्न आवश्यक रहेको सबैको टिप्पणी थियो। क्यामरामा साजन श्रेष्ठका साथमा डोलमा शेर्पा, काठमाडौँ।